गुरुमूर्ति पूजामूलं गुरुपादुका मन्त्रमूलं गुरुर्वाक्यं मोक्षमूलं गुरुकृपा गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरा गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरुवे नमः। सर्वेभ्यः नमो नमः। दर्शकवृन्दहरू, संस्कृत अध्ययन श्रृङ्खलाको आरम्भ चरणको दोस्रो कक्षामा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। दर्शकवृन्दहरू, संस्कृत सिक्न एकदमै सरल र सहज होस् भनी हामीले संस्कृत अध्ययन श्रृङ्खलालाई 4वटा चरणमा विभाजन गरेका छौँ, जसमध्येमा सबैभन्दा पहिला हो आरम्भ चरण। आज आरम्भ चरणको दोस्रो कक्षाको शीर्षक रहेको छ प्रथम पुरुष सर्वनाम। हामीले आज सिक्ने शब्दहरू हुन् सः, तौ, ते, सा, ते, ता, एतत्, एते, एतानि र तत्, ते, तानि को प्रयोग। यी सबै शब्दहरूलाई आफ्नो नोट कापीमा टिप्नुहोला र शुद्धसँग उच्चारण गर्ने प्रयत्न गर्नुहोला। दर्शकवृन्दहरू, अब हामी आजको कक्षाको आरम्भ सबैभन्दा पहिले अघिल्लो कक्षाको पुनरावृत्तिबाट गर्नेछौँ। अघिल्लो कक्षामा हामीले भवतः, भवत्याः, मम र अहम् यति 4वटा शब्दहरूको अर्थ र प्रयोगबारे अध्ययन गरेका थियौँ। अब यहाँ स्क्रिनमा हेर्नुहोस्। तपाईको नाम के हो भनेर सोद्धाखेरि संस्कृतमा पुरुष भए भवतः र स्त्री भए भवत्याः भन्नुपर्छ। अब स्क्रिनमा देखाइएको वाक्यहरूलाई म सँगसँगै पढ्नुहोस्। भवतः नाम किम्? मम नाम रामः अस्ति। तपाईको नाम के हो? मेरो नाम राम हो। त्यस्तै भवत्याः नाम किम्? मम नाम गीता अस्ति। तपाईको नाम के हो? मेरो नाम गीता हो। यहाँ एक बालकले आफ्नो परिचय दिँदैछ। मम नाम रामः अस्ति। अहम् एकः बालकः। मेरो नाम राम हो। म एक बालक हुँ। त्यस्तै यो स्लाइडमा हेर्नुहोस्। मम नाम गीता अस्ति। अहम् एका बालिका। मेरो नाम गीता हो। म एउटी बालिका हुँ। मम नाम हरिलालः अस्ति। अहम् एकः शिक्षकः। मेरो नाम हरिलाल हो। म एउटा शिक्षक हुँ। दर्शकवृन्दहरू, यी वाक्यहरूलाई आफ्नो नोट कापीमा सारेर बारम्बार अभ्यास गर्नुहोस्। अध्ययन गरिसकेका शब्दहरूको अर्थ र प्रयोगप्रति तपाईँ जति पोख्त हुनुहुन्छ उति नै अगाडिका कक्षाहरूमा तपाईलाई सजिलो हुनेछ। अब आजको कक्षा आरम्भ गरौँ। यी 3 शब्दहरू र तिनको अर्थ आफ्नो नोट कापीमा सार्नुहोस् र राम्ररी याद गर्नुहोस्।
सह अर्थात् ऊ त्यो, तौ अर्थात् ती दुई, ते अर्थात् उनीहरू। सह तौ ते यी सबै पुरुषवाची सर्वनाम हुन्। सह अर्थात् ऊ, जस्तै ऊ मेरो भाइ हो, ऊ बालक हो। तौ अर्थात् ती दुई मेरा भाइहरू हुन्। ते अर्थात् उनीहरू मेरा साथीहरू हुन्। त्यस्तै अघि पुरुषको लागि स, तौ, ते प्रयोग भएको जस्तै स्त्रीको लागि सा, ते, ता प्रयोग हुन्छ। सा अर्थात् उनी मेरी बहिनी हुन्। ते अर्थात् ती दुई मेरा बहिनीहरू हुन्। ता अर्थात् उनीहरू मेरा बहिनीहरू हुन्। दर्शकवृन्दहरू, अघिका स्लाइडहरूमा हामीले पुल्लिङ्ग र स्त्रीलिङ्ग सर्वनामहरूको अध्ययन गर्यौं। अब नपुंसक लिङ्गको लागि हेर्नुहोस्। एतत् अर्थात् यो फल हो, यो पुस्तक हो। एते अर्थात् यी दुई पुस्तकहरू हुन्। एतानि अर्थात् यी सबै वस्त्रहरू हुन्। अघिल्लो स्लाइडमा हामीले एतत्, एते, एतानि शब्दहरूको अर्थलाई बुझ्यौं। ती सर्वनामहरू नजिकको वस्तुहरूको लागि प्रयोग गरिन्छ। तुलनात्मक रूपमा अलि टाढाको वस्तुहरूको लागि तत्, ते, तानि प्रयोग गरिन्छ। तत् अर्थात् त्यो मेरो घर हो। ते अर्थात् ती दुई मेरा घर हुन्। तानि अर्थात् ती सबै मेरा पुस्तकहरू हुन्। अङ्ग्रेजीमा दिस र द्याट भनेको जस्तै संस्कृतमा नजिकको लागि एतत्, एते, एतानि र टाढाको लागि तत्, ते, तानि प्रयोग गरिन्छ। दर्शकवृन्दहरू, अब हामीले आज सिकेको शब्दहरूको वाक्यमा प्रयोग गर्नेछौँ। संस्कृतमा 3 वचन हुन्छन्, जस्तै सह अर्थात् ऊ एक वचन, तौ अर्थात् उनीहरू दुई वचन, ते अर्थात् उनीहरू बहुवचन। यस प्रकारले संस्कृतमा एक वचन, दुई वचन र बहुवचन 3 वचन हुन्छन्। तर आरम्भ चरण भएकोले हामीले अहिले केवल एक वचन र बहुवचनको शब्दहरूको मात्रै प्रयोग गरी वाक्यहरूको निर्माण गर्नेछौँ। नेपाली भाषामा एक वचन र बहुवचन मात्रै हुने भएकोले आरम्भ तहमा संस्कृतमा पनि एक वचन र बहुवचनको मात्रै अध्ययन गर्दा सजिलो हुन्छ। दुई वचनको प्रयोगबारे हामी प्राथमिक तहमा अध्ययन गर्नेछौँ। अब सबैभन्दा पहिले आज सिकेको पुल्लिङ्ग सर्वनामहरूको प्रयोग गर्नेछौँ। यहाँ चित्रमा हेर्नुहोस्। यहाँ एक बालकलाई देख्न सक्नुहुन्छ। यो बालकको नाम राम हो। अब यही कुरालाई हामी संस्कृतमा भन्नेछौँ। सः बालकः, ऊ बालक हो। सः रामः, ऊ राम हो, अर्थात् उसको नाम राम हो। त्यस्तै यो स्लाइडमा हेर्नुहोस्। सः हरिलालः, अर्थात् ऊ हरिलाल हो, उसको नाम हरिलाल हो। सः एकः शिक्षकः, ऊ एक शिक्षक हो। अब यो स्लाइडमा हेर्नुहोस्। सः सोमलालः, ऊ
सोमलाल हो। उसको नाम सोमलाल हो। सः एकः शौचिकः। ऊ एक कपडा सिउने व्यक्ति हो। सः भूषणः। ऊ भूषण हो। उसको नाम भूषण हो। सः एकः चिकित्सकः। ऊ एक चिकित्सक हो, डाक्टर हो। दर्शकवृन्दहरू, अब यहाँ स्लाइडमा हेर्नुहोस्। यहाँ 3 जना बालकहरू छन्। 3 अथवा त्योभन्दा बढी संख्या भएमा बहुवचनको प्रयोग गर्नुपर्छ। त्यसैले यहाँ बहुवचन सर्वनामको प्रयोग गरिनेछ। ते बालकाः। ते अर्थात् उनीहरू। बालकाः अर्थात् बालकहरू। ते बालकाः अर्थात् उनीहरू बालकहरू हुन्। एउटा मात्रै केटा हुँदाखेरि, एउटा मात्रै बालक हुँदाखेरि बालकः भनेर भनिएको थियो। अब 3 अथवा त्योभन्दा बढी बालकहरू भएमा बालकाः भन्नु पर्दछ। कुनै पनि शब्दको एकवचन, द्विवचन वा बहुवचन रूपहरू के कस्ता हुन्छन् भन्नेबारे हामीले पछि शब्दरूप पढ्दाखेरि अध्ययन गर्नेछौँ। अहिलेको लागि हामीले आज सिकेका शब्दहरूको एकवचन र बहुवचन रूप जान्नेछौँ। बालकः अर्थात् एक बालक। बालकाः अर्थात् बालकहरू। त्यस्तै शिक्षकः को शिक्षकाः। शौचिकः को शौचिकाः। चिकित्सकः को चिकित्सकाः। वैद्यः को वैद्याः हुन्छ। अब आज सिकेको स्त्रीलिङ्ग सर्वनाम सा उनी एकवचन र ता उनीहरू बहुवचनको वाक्यमा प्रयोग गर्नेछौँ। यहाँ स्लाइडमा हेर्नुहोस्। सा बालिका। ऊ बालिका हो। सा एका बालिका। ऊ एउटी बालिका हो। सा गीता। ऊ गीता हो, अर्थात् उसको नाम गीता हो। सा स्मिता। सा एका विद्यार्थिनी। ऊ स्मिता हो। ऊ एउटी विद्यार्थिनी हो। त्यस्तै यहाँ स्लाइडमा हेर्नुहोस्। सा सोमलता। सा एका गृहिणी। ऊ सोमलता हो, अर्थात् उसको नाम सोमलता हो। ऊ एउटी गृहिणी हो। यहाँ स्लाइडमा हेर्नुहोस्। अब आज प्रयोग भएका स्त्रीलिङ्ग शब्दहरूका बहुवचनबारे जान्नेछौँ। बालिका अर्थात् एउटी बालिका। बालिकाः अर्थात् धेरै बालिकाहरू। त्यस्तै गृहिणी अर्थात् एउटी गृहिणी। गृहिण्यः अर्थात् धेरै गृहिणीहरू। मेनी हाउसवाइफ्स। विद्यार्थिनी अर्थात् एउटी विद्यार्थिनी। विद्यार्थिन्यः अर्थात् धेरै विद्यार्थिनीहरू। सा बालिका अर्थात् ऊ बालिका हो। ता बालिकाः अर्थात् उनीहरू बालिकाहरू हुन्। सा गृहिणी अर्थात् ऊ गृहिणी हो। ता गृहिण्यः अर्थात् उनीहरू गृहिणीहरू हुन्। यस प्रकार हामीले स्त्रीलिङ्गी सर्वनामको एकवचन र बहुवचनमा प्रयोग गर्यौँ। दर्शकवृन्दहरू, अब हामीले नपुंसक सर्वनाम एतत् यो, एतानि यी सबै, तत् त्यो र तानि ती सबैको वाक्यमा प्रयोग गर्नेछौँ। एतत् गृहम्। यो घर हो। गृहम् भनेको घर। एतत् गृहम्। यो घर हो। यो एउटा घर हो। एतानि गृहाणि। यी सबै घरहरू हुन्। गृहमको बहुवचन गृहाणि। यी सबै
घरहरू हुन्। एतानि गृहाणि। एतत् पुष्पम, यो फूल हो। पुष्पम भनेको फूल। एतानि पुष्पानि, यी सबै फूलहरू हुन्। पुष्पमको बहुवचन पुष्पानि। दर्शकवृन्दहरू, तुलनात्मक रूपमा अलि पर भएका वस्तुहरूको लागि तत्, ते, तानीको प्रयोग हुन्छ भनेर हामीले अगाडि अध्ययन गरिसकेका छौँ। यहाँ चित्रमा हेर्नुहोस्। तत् पुस्तकम अर्थात् त्यो पुस्तक हो। पुस्तक माने किताब, ग्रन्थ। तानी पुस्तकानि अर्थात् ती सबै पुस्तकहरू हुन्। पुस्तकको बहुवचन पुस्तकानि। तानी पुस्तकानि, ती सबै पुस्तकहरू हुन्। तत् छत्रम, छत्रम अर्थात् छाता, त्यो छाता हो। तानी छत्राणि, ती सबै छाताहरू हुन्। छत्रमको बहुवचन छत्राणि। तानी छत्राणि, ती सबै छाताहरू हुन्। दर्शकवृन्दहरू, आज हामीले पुल्लिङ्ग सर्वनाम स, ते, त्यस्तै स्त्रीलिङ्ग सर्वनाम सा, ता र नपुंसकलिङ्ग सर्वनाम एतत्, एतानि, तत्, तानि, यी सबै सर्वनामहरूको वाक्यमा प्रयोग गर्न सिक्यौँ। यी सबै वाक्यहरूलाई लेखेर र बोलेर बारम्बार अभ्यास गर्ने प्रयास गर्नुहोस्। हामी अर्को कक्षामा फेरि भेट्नेछौँ। सर्वेभ्यः नमो नमः।